can see here exercise 2.3. So what is here? The exchange rates of foreign currencies on a day in January 2020 is given below in the table. Okay, on a day January 2020 को यो यहाँ चाहिँ हामीलाई एउटा exchange rate given छ. Use the exchange rates and solve the following problems. अब हामीले यो exchange rate चाहिँ use गर्ने and we will solve the given problems. है यहाँ problems भनेको कहाँ छ त? Question number 1 and 2 को problem we are going to solve with the help of this table. Okay, यहाँ चाहिँ अब हामीलाई question number 1 मा छ convert the following currencies into Nepali currency भनेको छ है. जस्तो Indian rupees 17,550 लाई हामीले नेपाली करेन्सीमा चेन्ज गर्नु पर्यो. त्यसैगरी US डलर 990 लाई पनि नेपाली करेन्सीमा चेन्ज गर्ने. त्यो exchange rate from where we have to we'll know from from the table. Table मा हेर त Indian rupees कति छ त? Indian rupees 100 equals to Nepalese rupees कति हुन्छ त? Nepalese rupees 160. That will use here. Table मा हेर्छौं, table मा जे छ जस्तो exchange rate छ त्यही exchange rate अनुसार first of all we are going to convert into Nepali currency है त. यो 1 नम्बरमा हामीले सबैलाई नेपाली करेन्सीमा चेन्ज गर्ने हो. किनभने यहाँ इन्डियन करेन्सी छ, US डलर छ, GBP भनेको पाउन्ड स्टर्लिङ छ, SAR भनेको के हो त? साउदी अरब रियाल हो. SAR भनेको के हो त? साउदी अरबको रियाल हो. SAR 3240 छ. QAR भनेको कतारी रियाल हो 2880. KRW भनेको कोरियन ओन हो. ओनलाई हामीले चेन्ज गर्नु पर्यो. RM भनेको रिङ्गिट हो, मलेसियन रिङ्गिट हो. ओके, AU डलर भनेको अस्ट्रेलियन डलर हो. ओके, दिस थिंग्स वी हैव टू कन्भर्ट इन्टु नेपाली करेन्सी. सिम्पली हामीले सिम्पल अब दुईटा तरिकाले गर्छौं है. एउटा हामी चेन रुलबाट पनि गरौँला, चेन रुल. ओके, अर्को युनिटरी मेथडबाट पनि गर्न मिल्छ. ओके, we'll do from the unitary method also. त्यसैगरी 2 नम्बरमा छ convert NPR 1,80,000 into नेपाली करेन्सीलाई हामीले INR इन्डियन रुपीजमा कन्भर्ट गर्नुपर्ने, US डलरमा कन्भर्ट गर्नुपर्ने, ग्रेट ब्रिटेन पाउन्डमा कन्भर्ट गर्नुपर्ने, RM भनेको रिङ्गिटमा कन्भर्ट गर्नुपर्ने. ओके, सो लेट्स डू. यसबाट 1 क्वेशन आई एम गोइङ टु डू सो दैट यू क्यान डू योरसेल्फ है त. दुईटै प्रोसेसबाट गरौँला, युनिटरी मेथडबाट पनि गरौँला. ओके, चेन रुलबाट पनि गरौँला. सो लेट्स डू. सो आई एम गोइङ टु डू हियर क्वेशन अन द बोर्ड. Okay, so that you can do other questions. एउटा मैले गरे भने then I think you can do other questions here. So first here is question number 1A. Okay, in question number 1A what is given here? यो भनेको IN Indian rupees हो है. यसरी हामीले गर्यो भने यो Indian rupees कति छ? 17,550. Okay, 17,550. Indian rupees 17,550. We have to convert this into केमा कन्भर्ट गर्नुपर्ने त? नेपाली करेन्सीमा चेन्ज गर्नुपर्ने. ओके, सो यस यो कन्भर्ट गर्नलाई लेट्स युज हियर एउटा युनिटरी मेथड युज गर्छौं हामी. अर्को हामीले डाइरेक्टली चेन रुल युज गरेर गर्न पनि मिल्छ. ओके, अब यसलाई चाहिँ कन्भर्टिङ नाउ converting यसलाई हामीले कन्भर्ट गरिरहेका छौं. नाउ कन्भर्टिङ इन्टु NPR. ओके, नेपालीज रुपीज भन्न खोजेको है. नाउ कन्भर्टिङ इन्टु NPR. त्यसको लागि त हामीलाई के चाहियो त? एक्सचेन्ज रेट चाहियो. ओके, सिन्स ल एक्सचेन्ज रेट यु क्यान सी अन द टेबल. अघि भर्खरै मैले देखाएको टेबलमा माथि छ एक्सचेन्ज रेटमा के छ भन्दाखेरि हामीले नेपाली रुपीजमा कन्भर्ट गर्नु छ. सो हियर यो रुपी इन्डियन रुपी 100 is equals to, it is given here NPR 160. Okay, यो भनेको चाहिँ नेपालीज रुपी 160 सँग इक्वल हुन्छ है. यो इन्डियन रुपी 100 भनेको नेपालीज रुपीज 160 सँग इक्वल हुन्छ. हामीले यसलाई यो त 100 सँग इक्वल भयो. therefore अब रुपी 1 फाइन्ड आउट गरौँ न. रुपी 1 is equals to NPR के हुन्छ त? अब कम हुन्छ. 1 equals to the कम होला नि. 160 divided by कति हुन्छ त? Unitary method I am applying here. Okay, unitary method you can see. Your rupee 1 is equals to NPR 160 by 100.
Okay, so simply we got here NPR, you multiply, you just divide it, we'll get here 1.6. Okay, अब यो Indian rupee 1 is equals to यति हुन्छ भने अब Indian rupee 17,550. Therefore, यो Indian rupees 17,550 is equals to simply अब हामीले के गर्नु पर्यो मल्टिप्लाई गर्ने हो. NPR कति हुन्छ त? NPR 1.6 into 17,550. Okay, so now let's multiply. हामीलाई यहाँ के आउँछ त नेटफ्लिक्स रुपीजमा आइहाल्छ. Okay, NPR what we'll get here? यसैले हामीले let's multiply 1.6 into 17,550. Okay, this is equals to 28,080. So in this way we convert it. You simple and unitary method use गरेर we can easily convert. एउटा करेन्सीलाई अर्को करेन्सीको टर्ममा we can easily convert in this way. So therefore you can write here Indian rupees 17,550 is equals to NPR 28,080. Okay, 28,080. This is one way. यो एउटा तरिका भयो. हामीलाई एउटा चेन रुल छ. With the help of chain rule also we can easily solve. Okay, अब यसको अर्को मेथडहरु चेन रुलबाट पनि गर्न मिल्छ. चेन रुलबाट गर्नलाई what we have to do here, let's see. यही क्वेशनलाई I'm going to do from chain rule. Okay, chain rule को लागि चाहिँ हामीलाई simply के लेख्नु पर्छ त यहाँ. Okay, let's solve it. यही क्वेशन नम्बर 1A लाई मैले chain rule बाटै सल्भ गरिरहेको छु. Solution. हामीलाई गिवन बाट सुरु गरौँ. हामीलाई गिवन मा एक्सचेन्ज रेट गिवन हुन्छ. Okay, exchange rate you can see here. Exchange rate चाहिँ के हुन्छ त? That is given rupees 100 is equals to NPR कति छ त? NPR 160. Okay. अब यो चेन रुलमा के हुन्छ जस्तो रुपीज 100 बाट स्टार्ट भएको छ, राइट ह्यान्ड साइडमा NPR छ भने अब हामीले फाइन्ड आउट गर्नुपर्ने के छ त? Indian rupees 17,550 छ नि, यो NPR छ भने यहाँ NPR लेख्ने. चेन रुल भने यो है. किन भन्दा NPR देखि NPR यो के हुँदै जान्छ, यसरी एट्याच हुँदै जान्छ. बुझौँ न. NPR मा एन्ड भएको छ भने NPR बाटै सुरु हुन्छ. त्यही भएर NPR थाहा छैन हामीलाई. NPR ओके, हामी के गर्छौं त? NPR X is equals to यो इन्डियन रुपीज को कुरा छ यहाँ. ओके, लेट्स राइट हियर इन्डियन रुपीज 17,550. यसरी बुझौं. चेन रुलमा के हुन्छ जस्तो इन्डियन करेन्सीबाट सुरु भएको छ भने यता राइट ह्यान्ड साइडमा इन्डियन करेन्सीमा के हुनुपर्छ? एन्ड हुनुपर्छ. र एक्सचेन्ज रेटमा जस्तो यहाँ त हाम्रो दुईटा मात्रै भयो, यसरी 3-4 वटा भए पनि we can do with the help of chain rule है त. जस्तो यहाँ NPR छ, राइट ह्यान्ड साइडमा NPR छ भने इमिडिएटली अर्को NPR बाटै स्टार्ट गर्नुपर्छ. ओके, सो यो त हामीले सपोज गरेको हो नि. यसमा हामीले के गरेका छौं? लेट NPR X is equals to यो के हो त? इन्डियन रुपीज 17,550. यो हामीले के गरेको त? This we have supposed here. Okay, simply हामीले सपोज गरौँ. अब बाइ युजिङ चेन रुल यसमा हामीलाई के को प्रब्लम हुँदैन? तपाईं युनिटरी मेथडको यसमा कुनै प्रब्लम छैन. डाइरेक्टली चेन रुल युज गर्ने. बाइ युजिङ चेन रुल. चेन रुल भनेको यताको यो नम्बरहरु मल्टिप्लाई गर्ने है. यसरी 100 into x is equals to यताको पनि नम्बर मात्रै मल्टिप्लाई गर्ने. 160 into 17,550. ओके, यसरी हामीले सिम्पली नम्बरहरु लेफ्ट ह्यान्ड साइडको नम्बरलाई लेफ्ट ह्यान्ड साइडकै नम्बरसँग यसरी मल्टिप्लाई गर्ने, राइट ह्यान्ड साइडको राइट ह्यान्ड साइडसँग मल्टिप्लाई गर्ने, बीचमा इक्वल्स टु साइन राख्ने. सो इट विल बी 100x is equals to यो कति हुन्छ? लेट्स मल्टिप्लाई हियर. यसलाई हामीले मल्टिप्लाई गरौँ. 160 into 17,550. okay, it will be 280800. okay, this we got here. okay, that means 28,08,000 we got here. okay, so now let's divide. अब x लाई यतै राखौं. 28,08,000 28,08,000
divided by 100. 100 ले divide गरौँ, दुईटा 0 0 we can cancel, and we found here x is equals to 28,080. okay, 28,080. so यो x भनेको त हाम्रो NPR हो, यहाँ सपोज गरिरहेका छौं. okay, therefore what we can write here, यो IN Indian rupees 17,550 is equals to NPR 28,080. okay, in this way we can find yo unitary method bata we can solve in this way. By using chain rule you can solve in this way. chain rule ma हामीलाई कुनै convert unitary method को use गर्नु पर्दैन. डाइरेक्ट यसरी हामी के गर्छौं, यो मिलाएर लेख्छौं, अरेन्ज गरेर लेख्छौं. एक्सचेन्ज रेटलाई सिम्पली मिलाएर लेख्छौं. मिलाएर लेख्न चाहिँ जान्नु पर्यो है. जस्तो इन्डियन करेन्सीबाट सुरु भएको छ भने यता नेप्लिज रुपीज भयो. नेप्लिज रुपीजमा एन्ड भएको छ भने स्टार्टिङ नेप्लिज रुपीजमै गर्नु पर्यो. ओके, दिस इज इक्वल्स टु इन्डियन रुपीज 17,515 युजिङ चेन रुल भनेको ओके लेफ्ट ह्यान्ड साइडलाई लेफ्ट ह्यान्ड साइडसँग मल्टिप्लाई गर्ने, करेन्सीलाई नलेख्ने. करेन्सी लेख्दाखेरि इट विल बी कम्प्लेक्स. ओके, कम्प्लेक्स हुन्छ, लास्टमा लेख्दा पनि हुन्छ. सिम्पली हामीले यो करेन्सी बाहेक सिम्बल बाहेकको अरु कुराहरु लेख्दै जाने, मल्टिप्लाई गर्ने, एन्ड यु विल गेट हियर द भ्याल्यु. इन दिस वे अल्सो यु क्यान फाइन्ड. ओके, अझै हामीलाई यो चेन रुल, ओके, which rule you find easier, that one you can apply. यसमध्ये कुन सजिलो छ त्यही एप्लाई गर्ने. ओके, लेट्स डु वन क्वेशन फ्रम 2 नम्बरबाट पनि एउटा क्वेशन गरौँ. ओके, एउटा लास्ट क्वेशन, लेट्स डु लास्ट क्वेशन फ्रम 2 नम्बर. ओके, 2 नम्बर. ओके, इन क्वेशन नम्बर 2 इन 2A यहाँ चाहिँ कन्भर्ट NPR 1,80,000 इन्टु INR भनेको छ है. यहाँ चाहिँ हामीलाई ए मा के गर्नु पर्ने छ, लेट्स राइट हियर. यहाँ चाहिँ टु कन्भर्ट छ, यसमा चाहिँ हामीले कन्भर्ट गर्नुपर्ने. टु कन्भर्ट NPR 1,80,000. ओके, टु कन्भर्ट NPR 1,80,000 इन्टु ए नम्बरमा चाहिँ हामीले इन्टु INR. ओके, भनेको इन्डियन रुपीज हो, INR मा कन्भर्ट गर्नुपर्ने छ. यसको लागि पनि एक्सचेन्ज रेट सुरु गरौँ न हामी, जस्तो चेन रुलबाटै गरौँ. ओके, यहाँ के छ गिवन कुराहरु हियर. सबभन्दा पहिले त्यो रेट नै लेखौँ, यही रेट हो, त्यही टेबलबाट हेर्नु पर्ने हो. सेम रेट वी हैव टु राइट हियर. यो नभए यसलाई INR लेखिरहेछ, हामीले INR लेखे पनि हुन्छ. ओके, INR 100 is equals to NPR 160. This is the exchange rate given in the table. यो NPR छ भने अब डाइरेक्ट यहाँ भनेको छु मैले अघि चेन रुलमा NPR मा एन्ड भएको छ भने यहाँ लेफ्ट ह्यान्ड साइडमा हामीले NPR बाट स्टार्ट गर्नु पर्यो. यहाँ लेख्ने NPR कति 1,80,000. 1,80,000 इज इक्वल्स टु अब INR मा एन्ड छ यो INR x, किन भन्दा हामीले त यो 1,80,000 इज इक्वल्स टु कति इन्डियन रुपीज हुन्छ भनेर फाइन्ड आउट गर्ने नि. यसलाई हामीले लेट गरेको, सो यु क्यान राइट इन दिस वे लेट. ओके, ल यदि थाहा भयो भने यो मिलाउन जानियो अब है. इन्डियन रुपीज 100 इज इक्वल्स टु नेप्लिज रुपीज 160 थाहा भयो. फेरि नेप्लिज रुपीज 1 स्टार्ट यहाँ चाहिँ एन्ड जेमा भएको छ त्यसैबाट स्टार्ट गर्नु पर्यो. इज इक्वल्स टु फेरि अर्को के पनि मिल्नु पर्छ, यस्तो पनि मिल्नु पर्छ है. यहाँ स्टार्टिङ इन्डियन रुपीजमा भएको छ भने एन्ड पनि इन्डियन रुपीजमै हुनु पर्छ. सो बाइ युजिङ चेन रुल, ओके, चेन रुल भनेको हामीले के गर्ने त, लेफ्ट ह्यान्ड साइड मल्टिप्लाइज विथ लेफ्ट ह्यान्ड साइड, राइट ह्यान्ड साइड मल्टिप्लाइज विथ राइट ह्यान्ड साइड. ओके, सो यो त भेरी सिम्पल नै छ. 1,80,000 दुईटा 0. ओके, 160 यस. सो लेट्स डिवाइड हियर. यो कति भयो त 18 एन्ड आफ्टर 6 zeros डिवाइडेड बाइ 160. Yes. Okay, ल अब हामीले डिवाइड गरौँ न यसलाई. विल गेट हियर x को भ्यालु कति आउँछ. ओके, 18060 divided by 160. We got here 1,12,500.
Okay, 1,12,500 is equals to x. Okay, this is equals to x. यो x भनेको हामीले INR सपोज गरेको थाहा भइसक्यो. Or simply you can write here x is equals to यो त INR हो हामीले सपोज गरेको INR 1,12,500. Okay, कन्भर्ट गर्नु भनेको थियो त्यही भएर therefore NPR 1,80,000 सँग Indian rupees कति इक्वल हुन्छ त INR 1,12,500. Okay, so in this way we completed this one.